रवि लामिछानेका समर्थकहरूको लागि निकै खुशीको खबर रहेको छ। अब रवि लामिछानेमाथि कुनै पनि मुद्दा नचल्ने। स्वर्णिम अग्लेले भत्काउँदै छन् कांग्रेसको गढ। यदि अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेख्न नभुल्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नमिल्ने भएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा पेशी तोकिएको उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। लामिछाने विरुद्धको मुद्दा यसअघि पनि सिन्हाले हेरेकाले यो मुद्दा हेर्न नमिल्ने भएको बताइएको छ। सोमबार दर्ता भएको रिट मङ्गलबारका लागि पेशी सूचीमा चढाइएको थियो। घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेद्वारलाई तपाईँले भन्नुपर्छ, यो पटकको तनहुँको निर्वाचन क्षेत्रमा अरू जिल्ला जस्तो होइन, अरू ठाउँ जस्तो होइन। यहाँको नेपाली काङ्ग्रेस भनेको चोकमा राखेको मादल होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन। नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले स्वर्णिम अग्लेप्रति कटाक्ष गर्दै भने, सोमबार तनहु एकमा उपनिर्वाचनको मनोनयन दर्ता अगाडि दमौलीमा काङ्ग्रेसको कोर सभामा गगनले स्वर्णिम विरुद्ध उचित अभिव्यक्ति दिए। मक्सिर चारको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट अर्थशास्त्री स्वर्णिम वाग्लेलाई टिकट दिलाउन महामन्त्री थापाले दिलो ज्यान दिएर लागेको जाग जहेर छ। यतिसम्म कि स्वर्णिमका लागि गगन आफ्नै क्षेत्र छान्न तयार थिए, तर स्वर्णिमको भागमा टिकट भने परेन। स्वर्णिमले गगन लगायत चार नेतालाई भावुक सन्देश लेख्दै काङ्ग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासुपा रोजेका छन्। काङ्ग्रेस छाडेका स्वर्णिमले नेपाली काङ्ग्रेसको गढ मानिने तनहु एकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपनिर्वाचनको लागि मनोनयन दर्ता गराएका छन्। उपनिर्वाचनमा काङ्ग्रेसलाई स्वर्णिमको डर कति छ भन्ने सोमबारको कोण सभामा महामन्त्री थापाले दिएको अभिव्यक्तिबाट अनुमान लगाउन सकिन्छ। काङ्ग्रेसको असन्तुष्ट पक्षको भोट स्वर्णिमको पक्षमा खस्ने धेरैको अनुमान छ। उपनिर्वाचनको लागि चुनावी मैदानमा सत्ता गठबन्धनले काङ्ग्रेसका गोविन्द भट्टराईलाई उतारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम अग्लेसँगै नेकपा एमालेका पूर्व आइजिपी सर्वेन्द्र खनाल पनि मनोनयन दर्ता गराएर चुनावी मैदानमा होमिएका छन्। नेपाल मजदुर किसान पार्टीका रामप्रसाद प्रजापति, राष्ट्रिय जनमुक्ति पार्टीका पूर्णबहादुर राणा, मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेमबहादुर थापा, नेपाल कम्युनिस्ट पार्टी समाजवादीका गणेश श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीका शोभा गुरुङ र नागरिक उन्मुक्ति पार्टीबाट भीमबहादुर सुनारले पनि सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएका छन्। तर भट्टराई, वाग्ले र खनालबीच त्रिपक्षीय रोचक भिडन्त हुने पक्का छ। गोविन्द भट्टराईको पक्षमा मक्सिर चारमा रामचन्द्र पौडेललाई खसेको भन्दा धेरै मत खस्ने नेपाली काङ्ग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालको दावी छ। पहिलेको तुलनामा असन्तुष्ट पक्ष कम भएको उनले बताए। पहिले पनि भोट काटिएकै हो, हाम्रो भोट एमालेलाई गयो, ती भोट हामीलाई आउँछ अहिले, घन्टीमा गएको भोट अहिले पनि घन्टीमै हाल्छन् उनले भने। रामचन्द्रको तुलनामा गोविन्दसँग असन्तुष्ट हुने निकै कम भएको खनाल बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अग्ले र एमालेका खनाल पाहुना उम्मेद्वार भएकाले जनतामा परिचित भट्टराईको जित सुनिश्चित रहेको उनको जिकिर छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने काङ्ग्रेसकै भोट काटेर जित निकाल्ने दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तनहु एक क्षेत्रीय संयोजक सूर्यमणि पौडेल काङ्ग्रेसको भोट स्वर्णिमलाई खस्ने बताउँछन्। काङ्ग्रेसको मत सुरक्षित नहुने उनको दावी छ। काङ्ग्रेसको मत जहिले पनि तलमाथि हुन्छ, त्यो सचेत मत हो, मास बेस मत हो। मास भनेको जहाँ राम्रो छ त्यहाँ जान्छ नि, उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम अग्लेको व्यक्तित्वको कारण पनि मत आउने पौडेलले बताए। तनहुँका मतदाता सचेत मतदाता हुन्, सचेत मतदाताले राम्रो उम्मेद्वारलाई भोट हाल्छन् उनले भने। परिवर्तनप्रति जनताको लगाव गएको चुनावमा पार्टीले पाएको मतले देखाएको उनको भनाइ छ।
मक्सिर चारमा भएको निर्वाचनमा तनाव एकबाट नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल 5,380 मतान्तरले निर्वाचित भएका थिए। पौडेलले 25,361 मत प्राप्त गरेर छैटौं पटक संसद प्रवेश गरेर पनि राष्ट्रपति बनेका छन्। पौडेलका निकटतम प्रतिस्पर्धी एमालेका एक बहादुर राणाले 19,981 मत पाएका थिए। एक बहादुरको यो चौथो हार हो। हालै मात्र कारवाही फुकुवा भएका गोविन्द राज जोशीले स्वतन्त्र उम्मेदवारी दिँदा 6,886 मत सहित तेस्रो भए। राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,044 र राप्रपाका विनोद कुमार खर्तीले 2,484 मत पाएका थिए। यसपटक जोशी समूहले उम्मेद्वार उठाएको छैन। जोशी समूहको भोट राष्ट्रिय स्वतन्त्र पार्टीका अग्लेको पक्षमा खस्दा पनि जित सुनिश्चित हुँदैन। जोशी समूहले कसलाई सघाउने समेत निर्णय गरेको अवस्था छैन। जोशी समूहलाई बनाउन काङ्ग्रेस महामन्त्री गगन थापाले गोविन्द राजका छोरा दीपक राज जोशीसँग आइतबार 2 घण्टा लामो छलफल समेत गरे। समानुपातिकमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा भन्दा दोब्बर मत पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 12,773 मत समानुपातिकमा पाएको थियो। काङ्ग्रेसले प्रत्यक्षको तुलनामा 5,000 कम 20,158 मत प्राप्त गर्यो। समानुपातिकमा एमाले 16,683, नेकपा माओवादी केन्द्रले 7,326, राप्रपाले 5,577 र नेकपा एकीकृत समाजवादी पार्टीले 950 मत पाएका थिए। तनौ एकमा 2048, 2051 र 2056 लगातार नेपाली काङ्ग्रेसका उम्मेद्वारले चुनाव जिते। 2064 निर्वाचनमा भने नेकपा माओवादी केन्द्रको सुरेश कुमार आलेमगर विजयी भए। 2070 सालमा फेरि काङ्ग्रेसले जित दर्ता गरायो। सङ्घीय पुनर्संरचनापछि 3 वटा निर्वाचन क्षेत्र रहेको तनहुँमा 2 निर्वाचन क्षेत्र कायम भयो। तत्कालीन क्षेत्र नम्बर 2 पर्ने हालको ब्यास नगरपालिकाको 12 वटा ओडा र देवघाट गाउँपालिकाको छिपचिपे बैडी र कोटा 1 गाभियो। 3 वटा क्षेत्र हुँदा तनहु 2 2048 देखि 2070 निरन्तर नेपाली काङ्ग्रेसले जितिरह्यो। त्यति बेलाको क्षेत्र नम्बर 3 पुरै र 2 पर्ने हालको म्याग्दे गाउँपालिका र रिसिङ गाउँपालिका मिसाएर क्षेत्र नम्बर 2 कायम भएको छ। 2074 तनहु 1 तत्कालीन नेकपा एमालेका कृष्णबहादुर श्रेष्ठ किसानले रामचन्द्र पौडेललाई पराजित गराएका थिए। त्यो जित नै एमालेको पहिलो थियो। किसान एमाले विभाजन भएपछि नेकपा एकीकृत समाजवादीमा लागेका छन्। यो क्षेत्रमा किसानको पनि प्रभाव रहने भएकाले मनोनयन दर्ता अगावै सोडिम र सर्वेन्द्रले उनलाई भेटेका थिए। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। जय नेपाल।